हेलो फ्रेन्ड्स, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल युनिक इलेक्ट्रिसियनमा। र आज चाहिँ म तपाईहरुको माझ यो चार्जर लाइट लिएको छु र यसलाई चाहिँ कस्तो प्रकारले बनाउने हो अब बिग्रेको छ भने चाहिँ है। यहाँ हेर्नुस्, यो चाहिँ मेरो तीनटा वायर वाला छ र यो चाहिँ मेरो एउटा सिरिज हो। यहाँ हेर्नुस्, यो एउटा सिरिज हो यो चाहिँ। र अर्को हेर्नुस्, अर्को सिरिज छ। यहाँ चाहिँ तीनटा वायर छ। तीनटा वायर मैले तपाईलाई अगाडिको भिडियोमा पनि भनेको थिएँ, यसको म बनाएर देखाउँछु तपाईलाई भनेर। यो चाहिँ एउटा सिरिज भयो र त्यसरी नै अर्को सिरिज पनि छ। तीनटा छ भने चाहिँ तपाईको दुईटा सिरिज हुन्छ, एउटा कमन हुन्छ। र चारटा छ भने दुईटा कमन हुन्छ, दुईटा सिरिज हुन्छ। यो चाहिँ मेरो तीनटा वायर खाली हो। र यो चाहिँ हेर्नुस् कमन हो। यो कमन वायर चाहिँ ब्ल्याङ्क वायर हो। यो चाहिँ लास्टमा यो एलइडी को यहाँ हेर्नुस् यो लास्टको बल्बमा गएर कमन भएको हुन्छ। कमन त्यसरी नै गएको हुन्छ। यो एउटा सिंगल वायर मात्रै छ। र यो हेर्नुस् मेरो ड्राइभर छ यहाँनिर। र यो ड्राइभरमा कुन चाहिँ वायर कता लाग्छ, कसरी सोल्डर गर्नुपर्ने हो तपाईहरुलाई यो गरेर देखाउने छु। र तपाईले त्यो पनि गर्नु हुँदैन भनेपछि म तपाईलाई डाइरेक्ट बालेर पनि देखाउने छु कसरी बाल्नुपर्ने हो। र यो चाहिँ मेरो कमन वायर हो। यहाँनिर हेर्नुस्, पहिला म यतिकै म तपाईलाई बालेर देखाउँछु। र पहिला यसको इन्सुलेसन रिमुभ गरौँ। र यो दुईटा मेरो सिरिज छ। यहाँ हेर्नुस्, दुईटा सिरिज भनेको चाहिँ जुन चाहिँमा चाहिँ मेरो डल्लै लाइट कनेक्ट छ। एउटा वायरमा लाइट कनेक्ट भएको छ र अर्कोमा पनि लाइट कनेक्ट भएको छ। त्यसलाई चाहिँ सिरिज भएको के हो, किनभने सिरिजमा कनेक्टेड हुन्छ कनेक्सन गर्दाखेरि चाहिँ। र यहाँ हेर्नुस्, दुईटा सिरिजलाई मैले एउटामै ट्याप गरिदिएको छु। र यो यहाँ हेर्नुस्, यो चाहिँ दुईटा सिरिज हो मेरो। दुईटा सिरिज जुन चाहिँ लाइट भएको छ। र यो चाहिँ मेरो ब्ल्याङ्क एउटा वायर छ। मैले डाइरेक्ट हाल्यो भने बलिहाल्छ। यहाँ हेर्नुस्, अलिकति मेरो लुजिङ भयो। यहाँ हेर्नुस्, यो मेरो बलिहाल्छ डाइरेक्ट पनि। र म यसलाई रिमुभ गरिदिएँ। र अब हेर्नुस्, अब ड्राइभरलाई चाहिँ कसरी सर्ट गर्ने हो, कसरी अब चिन्नु कुन चाहिँ कता हुन्छ भनेर। अब यहाँनिर हेर्नुस्, म तपाईलाई अलिकति नजिकबाट देखाउँछु। यहाँनिर हेर्नुस्, यो मैले जुन चाहिँ देखाउँदैछु यहाँबाट हेर्नुस्, यसको ट्र्याक हेर्नुस्। ट्र्याक चाहिँ कमनको लागि हो। जुन चाहिँ ट्र्याक जुन चाहिँ जान्दैछ यो चाहिँ पोजिटिभको लागि हो। यो चाहिँ हेर्नुस्, यो जुन चाहिँ मेरो कमन वायर छ, जुन चाहिँ मेरो केही पनि छैन, कुनै पनि ब्ल्याङ्क वायर भनौँ। यो ब्ल्याङ्क वायर चाहिँ यहाँनिर सोल्डर हुन्छ जुन चाहिँ ट्र्याकमा। यो चाहिँ मेरो रेजिस्टेन्सपट्टि जुन चाहिँ देख्नुहुँदैछ डायोड र रेजिस्टेन्स जुन चाहिँ छ त्योमा चाहिँ मेरो एसी इनपुट हुन्छ, न्युट्रल र फेस। यहाँ हेर्नुस्, कोही बेला यो डायोडको जग्गामा रेजिस्टेन्स हुन्छ, दुईटा रेजिस्टेन्स भेटाउँछ। यहाँ एउटामा डायोड छ र यहाँनिर चाहिँ एसी सप्लाई हुन्छ, न्युट्रल फेस इन हुन्छ, इनपुट हो। र जुन चाहिँ मुनिको देख्नुहुँदैछ यो दुईटा चाहिँ मेरो ट्रान्जिस्टरसँग कनेक्टेड हुन्छ। यहाँनिर हेर्नुस्, दुईटा ट्रान्जिस्टर छ। यो ट्रान्जिस्टरको एक एकवटा लेगसँग कनेक्टेड भएको हुन्छ। यो चाहिँ मेरो सिरिजको बल्ब चाहिँ यहाँनिर दुईटा छ सिरिजको बल्ब। यहाँनिर मैले अहिले तपाईलाई देखाएको थिएँ। यहाँनिर हेर्नुस्, दुईटा मैले जुन चाहिँ कनेक्ट गरिदिएको छु नि एकअर्कासँग, यसलाई म खोलिदिन्छु। र यो एक एकवटा चाहिँ एउटा चाहिँ बिचमा लाग्छ र एउटा चाहिँ राइट ह्यान्ड साइडपट्टि लाग्छ लास्टमा। र यहाँनिर चाहिँ मेरो कमन वायर लाग्छ, कमन वायर। र यो दुईटा चाहिँ मेरो यो सिरिज। यहाँनिर हेर्नुस्, यो सिरिजलाई सोल्डर हुन्छ। र यति नै छ। यहाँ हेर्नुस्, यो दुईटा मेरो सिरिजमा कनेक्ट हुन्छ। र तीनटा वायरमा चाहिँ मैले त्यस्तो देखाएको छु। चारटामा चाहिँ दुईटा कमन हुन्छ। यहाँ हेर्नुस्, दुईटा कमन हुन्छ। यो र दुईटा कमनलाई ट्विस्ट गरेर चाहिँ सेम अहिले जुन चाहिँ ट्र्याक मैले देखाएको छु यहाँनिर कमनको पोइन्ट, यो कमनको पोइन्टमै लगाइदिने दुईटा वायरलाई, दुईटै कमनलाई। र दुईटा जुन चाहिँ सिरिज छ एक एकवटा त्यहाँ जान्छ। अगाडिको त मेरो एसी सप्लाई भइहाल्यो। सिम्पल छ, केही पनि छैन यो बनाउनु पर्ने। र यो चाहिँ एकदमै थिन वायर हुन्छ, त्यसै कारणले गर्दाखेरि मैले यहाँ कप्परको वायरहरू लिएको छु। यो एसएमपिएसको वायर हो। यो पनि 0.75 भन्दा अलिकति पातुलो हुन्छ। र यो वायर लिएको छु मैले 5वटा, 3टा कमन र सिरिजको लागि र दुईटा चाहिँ न्युट्रल फेसको लागि। र हेर्नुस्, मैले सोल्डर गरिदिँदैछु। हेर्नुस्, र तपाईलाई पनि यो 65 वाटको यो आइरन हो। र तपाईले लिन चाहनुहुन्छ भने म यो भिडियोको डिस्क्रिप्सनमा लिंक दिन्छु, तपाईले गएर किन्न सक्नुहुनेछ।
र यहाँ हेर्नुहोस् मैले यो सोल्डर गरेर वायर रेडी गरिदिइसकेको छु र यो चाहिँ एकदमै पक्का गर्नुको लागि मैले यो गरेको छु र पुरा कच्चा हुन्छ यो झाजर लाइटको वायर चाहिँ तपाईँले यसरी गर्नु सक्नुहुनेछ र यहाँ हेर्नुहोस् पहिला चाहिँ तपाईँले हेर्नुहुन्छ फर्स्टको ट्र्याक जुन चाहिँ हेर्नुहोस् जुन चाहिँ रेजिस्टेन्सबाट भएर जुन चाहिँ मेरो वायर आउँदछ यहाँनिर हेर्नुहोस् यसलाई चाहिँ सोल्डर गरिदिनुहोस् र एउटा वायर मैले कनेक्ट गरिदिइसकेको छु यो मैले अहिले चाहिँ मैले एसी इनपुटको गर्दैछु एसी सप्लाईको न्युट्रल फेस र एउटा वायर लिँदैछु यहाँनिर हेर्नुहोस् र यसरी गर्नुभयो भने चाहिँ तपाईँहरूको लुजिङ हुँदैन यो तपाईँको बिग्रिँदैन पनि हतपत निस्किँदैन र एसी सप्लाईको चाहिँ भयो दुईटा वायर र यहाँ हेर्नुहोस् तिनवटा पोइन्ट बाँचेको छ एउटा कमनको छ र त्यसरी नै दुईटा सिरिजको र यो चाहिँ मैले कमनको लगाइदिँदैछु ट्र्याक हेर्नुहोस् एउटै ट्र्याक जुन चाहिँ मेरो पोजिटिभमा जान्छ यो चाहिँ मेरो कमन वायर भयो यहाँनिर हेर्नुहोस् कमन वायर र दुईटा बाँच्यो र दुईटाको लागि पनि मैले दुईटा वायर सर्ट गर्दैछु यहाँनिर सोल्डर गर्दैछु यहाँनिर हेर्नुहोस् र यस्तो प्रकारले ड्राइभरमा गर्नुभयो भने चाहिँ तपाईँहरूको यो एकदमै राम्रो हुन्छ चुट्टिहाल्दैन र यस्तो गरिरहनु भएको छ भने चाहिँ जोड्दाखेरि चुट्टिँदैन यो चाहिँ र यहाँ हेर्नुहोस् यो मेरो पक्का भएको छ अब चाहिँ बुझ्नुभयो होला कमन दुईटा सिरिज र माथिको न्युट्रल फेस यो ट्र्याक चाहिँ तपाईँले ध्यान दिनुपर्छ ट्र्याकपट्टि चाहिँ कमन हुन्छ जहिले पनि याद गर्नुहोस् र यहाँनिर हेर्नुहोस् मैले छुट्याउँदैछु दुईटा सिरिज र यो कमनको वायरलाई चाहिँ स्ट्रिप गरेर तपाईँले अहिलेको यो जुन चाहिँ मेरो ग्रिन कलरको वायर छ जुन चाहिँ कमन वायर योसँग तपाईँले ट्विस्ट गरिदिनुहोस् र यो गर्नुको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ यो ट्विस्ट गरेको त तपाईँले काम गर्दै गर्दा चुड्यो भने पनि तपाईँले गर्नु सक्नुहुनेछ तर मेन सोल्डरिङ पार्टमै सोल्डर डिसोल्ड भयो भने त तपाईँहरूले गर्नु सक्नुहुँदैन त्यहाँ तपाईँहरूसित कोही बेला आइरन हुँदैन है त्यसै कारणले गर्दाखेरि यस्तो प्रकारले गर्नुभयो भने चाहिँ राम्रो हुन्छ र यहाँ हेर्नुहोस् दुईटा मेरो सिरिज बल्बको वायर र यो दुईटा बल्बको वायर रेड एन्ड येल्लोमा जान्छ त्यसरी नै ट्विस्ट गर्नुहोस् अनि ट्विस्ट गरेर चाहिँ म यो माथि सोल्डर पनि गरिदिन्छु एकदमै पक्का हुनुको लागि र यहाँ हेर्नुहोस् मैले कमन पनि र दुईटा सिरिजलाई पनि कनेक्ट गरिदिइसकेको छु यहाँ हेर्नु सबै ओके भयो अब यसलाई पनि म सोल्डर गरिदिन्छु ताकि यो एकदमै हार्ड भएर बस्छ र यसलाई पछि तपाईँले माथिबाट टेप पनि गरिदिनुपर्छ र एकदमै हिट स्लिप भयो भने त झन् राम्रै हुन्थ्यो हो हिट स्लिप त अब अहिले फिलहाल छैन म यसलाई टेपै गरिदिन्छु र यो मेरो लास्टली कमन वायर र कमन वायरलाई पनि त्यसरी नै तपाईँले सोल्डर गरिदिनुहोस् यसरी यो चाहिँ तपाईँहरूको पक्का भयो अब चाहिँ र अब चाहिँ म तपाईँलाई टेस्ट गरेर देखाउँछु र यो दुईटा चाहिँ मेरो एसी सप्लाई जुन चाहिँ मेरो रेजिस्टेन्स र डायोडपट्टि छ र यो मेरो तिनवटा चाहिँ दुईटा मेरो सिरिज र एउटा चाहिँ मेरो कमन हेर्नुहोस् यसको इन्सुलेसन रिमुभ गरिदिएँ अब म तपाईँलाई यो बलेर देखाउँछु यहाँ हेर्नुहोस् मेरो यो बल्यो अब म यसको बटन पनि चेन्ज गरेर देखाउँछु तपाईँहरूले हेर्नुहोस् यो एकदमै राम्रैसँगले वर्क गर्दैछ र तपाईँले तिनवटा वायर छ भने पनि यसरी गर्नु सक्नुहुनेछ चारवटा वायर छ भने पनि दुईटा कमन हुन्छ दुईटा सिरिज हुन्छ दुईटा कमनलाई जोडेर सर्ट गरिदिनुहोस् र दुईटालाई तपाईँले सिरिज गरिहाल्छ र सोल्डरिङ आइरन छैन भने पनि तपाईँले दुईटा सिरिजलाई सर्ट गर्नुहोस् र दुईटा कमन राखिदिनुहोस् अनि तपाईँले सकेटमा हालेर जलाउनु पनि इजिली सकिहाल्नुहुनेछ केही साह्रो छैन योमा र यति नै थियो यो भिडियोमा र तपाईँलाई नेक्स्ट भिडियोमा भेट्नेछु
हुन्छ।